हेलो फ्रेंड्स, वेलकम बैक टू आवर यूट्यूब चैनल द लर्निंग स्पेस। आज को भिडियो में हम कुराकानी गर्ने छौं क्लास 11 फिजिक्स को फर्स्ट चैप्टर फिजिकल क्वांटिटीज को बारे में। आज के भिडियो में मैं क्लास 11 फिजिक्स स्टार्ट कर गई छु। सो आज के भिडियो में हमी फिजिकल क्वांटिटी भाई चैप्टर हेने हम क्लास 11 फिजिक्स को मेकानिक्स पोर्सन को फर्स्ट चैप्टर रहेक है। हम के भाग क्लास 10 हमें फिजिक्स केमिस्ट्री बायोलॉजी एवटे बुक में साइंस बुक में पढ़ते हैं। अब तब इलेवेन्थ क्लास में आने अब के होता है हम छुट्टा छुट्टे बुक होता है। फिजिक्स को छुट्टे होता है, केमिस्ट्री को छुट्टे, अभी बायोलॉजी को छुट्टे होता है। सो फिजिक्स में क्या था छुट्टे छुट्टे ब्रांच जो हिट एंड थर्मोडाइनामिक्स छुट्टे, इलेक्ट्रिसिटी एंड मैग्नेटिज्म छुट्टे, अंत तब मेकानिक्स छुट्टे होना तेज मोडर्न फिजिक्स क्वांटम फिजिक्स है माथिलो क्लास में जाना झनझन छुट्टा छुट्टे होते होते जाना। सो आज को विषय के हम फिजिक्स को अभी मेकानिक्स भाई ब्रांच रहेक है। सो मेकानिक्स को ब्रांच हमें स्टार्ट करूंदा पैला सुरू में हमें फिजिकल क्वांटिटीज को बारे में था पाने पर्ने तब मैथमेटिक्स पढ़ाखे के चाहिए तो नंबर को ज्ञान नंबर संबंधी हमें ज्ञान होने पर्व वन टू थ्री फोर तो मैथमेटिकल क्वांटिटीज भेस्ते केमिकल क्वांटिटीज जस्तों हमें एलिमेंट को नाम हो तिन्को सीम्बल है केमिकल सीम्बल जस्तों हाइड्रोजन एस ले डिनोट करते हैं तस्त हमें था पाने पड़ने जो फिजिक्स में हमें चाहे पढ़ना को लगी फिजिकल क्वांटिटी के होता तो हमें था पाने पड़े तब पढ़ते कुछ यहाँ पढ़ूँ है इलेवेन क्लास खास गाँव छेन हाई त फिजिकल क्वांटिटी में हमें के कुछ पढ़् पर्व भाई फिजिकल क्वांटिटी के होना आज को भिडियो को टपिक फिजिकल क्वांटिटी को डेफिनेशन इसको इक्जापल दी मैं है तेस पे फिजिकल क्वांटिटी को टाइप्स कति प्रकार को अस पे अर्क हमें मेजरमेंट पढ़् अभी आवश्यक क्यों तो नीड अफ मेजरमेंट भाई चार पांचवटा बेसिक बेसिक टपिक जो तब नाइन्थ क्लास में पढ़ी सकूक हमें सर रिवाइज करते जाने हमें तो आज को हम चैप्टर चाहे फिजिकल क्वांटिटी भो सो यह बेसिक होने से लेक्चर हाई त फर्स्ट में मैं तब फिजिकल क्वांटिटी को इक्जापल दी हाई तो मैं बीच में तबला के फिजिकल क्वांटिटी भर लिख्छ फिजिकल क्वांटिटी हाई तो तबाला था पाने भाव है जस्तों तब साइंस में पढ़् फोर्स है फोर्स अस्ते के लेंथ मास भयो है टाइम इन सब हमें अस्त एरिया डेन्सिटी वॉल्यूम छाइन इन सब के होता फिजिकल क्वांटिटी हो इन सब के होता फिजिकल क्वांटिटी हो इन मैं के तब इक्जापल दिए इन को भाग इन मेजर कर सकता एटा कुछ के फिजिकल क्वांटिटी हमें के होता मेजर कर सकता अनि अब्जर्व भी कर सकता हाई त जो चाहे मेजर कर सकता अब्जर्व कर सकता तस्त क्वांटिटी हमें फिजिकल क्वांटिटी भाई तब ठाला फिजिक्स के होता भाग नेचर सम नेचर संबंधी नेचर में भएको ल अनि फेनोमेना डिस्क्राइब करने साइंस को ब्रांच हो होना। सो हमें के फिजिक्स को डेफिनेशन तब कस सोने इट इज अ ब्रांच अफ साइंस दैट डील्स विथ द नेचुरल फेनोमेना दैट डील्स विथ द नेचर एंड नेचुरल फेनोमेना। सो हमें नेचर में रहकर विभिन्न फेनोमेना डिस्क्राइब करने को सर्टेन फिजिक्स को लज और लज हमें ठा पा पड़ने तो लजहरला किस को टर्म में एक्सप्लेन होता अथवा एक्सप्रेस भाग फिजिकल क्वांटिटी को टर्म में हमें तीन फिजिक्स को लजर हमें स्टेट कर सो हो। अब तब इसको डेफिनेशन मिला पर्ने सो तब इसको डेफिनेशन इसी लेख् सकूँ मैं डेफिनेशन लेख दी द मेजरेबल एंड द मेजरेबल एंड अब्जर्वेबल क्वांटिटी इन टर्म्स ऑफ व्हिच लॉज ऑफ फिजिक्स आर एक्सप्रेस्ड इज कॉल्ड फिजिकल क्वांटिटी। फिजिकल क्वांटिटी को डेफिनेशन सजिल है द मेजरेबल एंड अब्जर्वेबल क्वांटिटी इन टर्म्स अफ विच लज अफ फिजिक्स आर एक्सप्रेस्ड इज कल्ड फिजिकल क्वांटिटी हाई। फिजिकल क्वांटिटी होने को लिए के मेजर कर सकने पेसला अब्जर्व कर सकूँ जस्ट हम इमोशन होना इमोशन हाई तो एक्जापल दिए मैं तबला इमोशन
हेमल चाहिँ तिनवटा इमोजीहरू बनाउनु कोसिस गरेको छैन, यिनीहरूको एउटा इमोसन हो, हामी यसलाई अब्जर्भ गर्न सक्छौँ तर मेजर गर्न सक्दैन। यसरी अब्जर्भ गरेर यो फर्स्ट इमोजीले के त ह्याप्पिनेसको जस्तो सिम्बल गरेको छ नि, यो खुसी छ जस्तो लाग्छ है त, यसले चाहिँ ह्याप्पिनेस। अनि यसको यो सेकेन्ड इमेज हेर्दा हामी चाहिँ अलिकति यो स्याड देखिन्छ है त, अनि थर्ड इमेजमा यो चाहिँ एङ्ग्री देखिन्छ होइन। सो हामीले चाहिँ यसलाई अब्जर्भ त गर्न सक्छौँ तर हामीले यसलाई क्यालकुलेट गर्न सक्दैनौँ अथवा मेजर गर्न सक्दैनौँ होइन। 1 किलो हाँस्यो, 2 किलो हाँस्यो अथवा 1 लिटर हाँस्यो होइन, त्यस्तो हामीले चाहिँ यसको युनिट हुँदैन मेजर गर्ने। यसलाई हामीले चाहिँ रेटिङ गर्छौँ होइन, 3 स्टार 4 स्टार रेटिङ दिन्छौँ तर चाहिँ हामीले यसलाई मेजर गर्न सक्दैनौँ। तर हाम्रो के छ त फोर्सलाई हामीले मेजर गर्न सक्छौँ, यति न्युटनको फोर्स लगायो, लेन्थलाई हामीले मेजर गर्न सक्छौँ, यति लामो छ होइन 2 मिटर 3 मिटर, अनि मासलाई पनि हामीले मेजर गर्न सक्छौँ होइन 1 केजी 2 केजी 3 केजी, अथवा टाइमलाई पनि हामीले के गर्न सक्छौँ मेजर गर्न सक्छौँ। सो मेजरेबल एन्ड अब्जर्भेबल क्वान्टिटी लिएर हामी के भन्छौँ त फिजिकल क्वान्टिटी भन्छौँ। अनि अब यसबाट हामीले चाहिँ अब यसको चाहिँ हामीले के गरौँ त यसलाई चाहिँ हामीले म्याथमेटिकली यसरी पनि लेख्न सक्छौँ त फिजिकल क्वान्टिटीलाई, फिजिकल क्वान्टिटी बराबर के हुन्छ, यहाँ चाहिँ म लेखेँ तपाईँलाई म्याग्निच्युड अनि युनिट हुन्छ है त। तपाईँले फिजिकल क्वान्टिटीमा जहिले पनि के हुनुहुन्छ त जस्तो टाइमलाई तपाईँले के सेकेन्डमा उ गर्नुहुन्छ नि होइन, हो त सेकेन्डमा होइन, 5 सेकेन्ड 3 सेकेन्ड 4 सेकेन्ड होइन, यस्तो हामीले भन्छौँ नि त होइन। अनि युनिटलाई मैले युनिट डिनोट गरेँ है त। अब यो यान भनेको के हो त हाम्रो न्युमेरिकल भ्यालु हो, यो चाहिँ के हुन्छ जहिले पनि पोजिटिभ हुन्छ है त। सो तपाईँलाई मैले एउटा इक्जाम्पल दिन्छु फिजिकल क्वान्टिटीको है त, इक्जाम्पल जस्तो राम ह्याज 5 मिटर लङ स्टिक, रामसँग के छ त 5 मिटर लामो एउटा स्टिक छ भन्नुको मतलब यहाँ चाहिँ यसले के भनेको छ त 5 मिटर लामो होइन, यसले चाहिँ लेन्थलाई डिनोट गरेको छ होइन, यसले यस यो पुरै क्वान्टिटीलाई केलाई डिनोट गरेको छ, लेन्थ अफ स्टिकलाई चाहिँ के गरेको छ यसले डिनोट गरेको छ। अनि 5ले के गर्छ त यसको म्याग्निच्युडलाई डिनोट गर्छ भने यामले के गर्छ त यसको युनिट रहेछ है, लेन्थको युनिट के रहेछ त मिटर रहेछ है भन्ने कुरा हामीले यसबाट थाहा पाउँछौँ होइन। सो हेर्नु त तपाईँले यहाँ थाहा पाउनु, यो 5 भनेको के हो त हाम्रो न्युमेरिकल भ्यालु भइहाल्यो, अनि युनिट के हो त यसको मिटर हो। अनि तपाईँले चाहिँ अर्को कुरा के थाहा पाउनु पऱ्यो भन्दा जहिले पनि यो मिटरमा लेन्थलाई हामीले मिटर मात्रै नाप्दैनौँ, सेन्टिमिटर पनि नाप्छौँ होइन। तपाईँलाई थाहा छैन 1 मिटर बराबर के हुन्छ त 100 सेन्टिमिटर हुन्छ। अब यहाँ तपाईँले यहाँ यान वान गरौँ होइन, यहाँ यान टू गराउनु भयो कि न। अब हेर्नु त तपाईँको चाहिँ यो यानको भ्यालु के छ त युनिटमा डिपेन्ड गरेको छ, जस्तो तपाईँको युनिट चाहिँ यदि ठुलो हुन्छ भने यानको भ्यालु सानो हुन्छ, जस्तो मिटर हाम्रो ठुलो युनिट हो होइन त्यस कारणले गर्दा त्यसको अगाडि यो न्युमेरिकल भ्यालु कस वान छ, जस्तो सेन्टिमिटर सानो हो त्यस कारणले गर्दा त्यसको अगाडिको भ्यालु के छ त ठुलो छ। हामीले यसरी पनि भन्न सक्छौँ त यो न्युमेरिकल भ्यालु जहिले पनि के हुन्छ त इन्भर्सली प्रोपोर्सनल हुन्छ साइज अफ युनिट है त। यति कुरा तपाईँले बुझ्नुभयो होला होइन। सो तपाईँले चाहिँ यहाँसम्म बुझ्नुभयो भने फिजिकल क्वान्टिटीको डेफिनेसन यो भइहाल्यो होइन। इक्जाम्पल तपाईँले चाहिँ दिन सक्नुहुन्छ फोर्स, लेन्थ, मास, मास होइन, टाइम भइहाल्यो, त्यस्तै भोल्युम छ, डेन्सिटी छ होइन, एक्सिलरेसन, फोर्स, सबै के हो त फिजिकल क्वान्टिटी हो। अनि तपाईँले अर्को चाहिँ यसको टाइप्स अब है त, अब सेकेन्ड टपिक चाहिँ के छ त टाइप्स अफ फिजिकल क्वान्टिटी। फिजिकल क्वान्टिटीको टाइप्स है त, यसलाई चाहिँ बेसिकली 2 टाइपमा चाहिँ के छ त यसलाई डिभाइड गरेको छ, एउटा के छ त फन्डामेन्टल क्वान्टिटी, अर्को के छ त तपाईँहरूको चाहिँ डिराइभ क्वान्टिटी है त। फन्डामेन्टल क्वान्टिटी अनि अर्को के छ त डिराइभ क्वान्टिटी होइन, एउटा चाहिँ बिचमा अर्को पनि आउँछ सब फन्डामेन्टल क्वान्टिटी भन्ने, त्यो पनि मैले तपाईँलाई चाहिँ डिस्कस गर्छु है। त्यो फन्डामेन्टल क्वान्टिटी भनेको के हो त त्यस्तो क्वान्टिटी जो चाहिँ अरू क्वान्टिटीमा डिपेन्ड गर्दैन, द क्वान्टिटी विच डज नट डिपेन्ड अपन अदर क्वान्टिटी, त्यसैलाई नै हामी के भन्छ त फन्डामेन्टल क्वान्टिटी भन्छौँ। यो डिराइभ क्वान्टिटी भनेको के हो त द क्वान्टिटी विच इज अप्टेन फ्रम फन्डामेन्टल क्वान्टिटी है त। यो डिराइभ क्वान्टिटी के हुन्छ त फन्डामेन्टल क्वान्टिटीबाट नै अप्टेन भएको हुन्छ है त। यिनीहरूको इन्डिभिजुअल डेफिनेसनहरू तपाईँलाई चाहिँ यहाँ म लेख्न चाहेँ, यसरी लेख्न सक्नुहुन्छ है त। फन्डामेन्टल क्वान्टिटीको डेफिनेसन है त, द क्वान्टिटी विच डज नट डिपेन्ड अपन अदर अदर क्वान्टिटी इज कल्ड फन्डामेन्टल क्वान्टिटी है त। त्यसैलाई हामी के भन्छ त फन्डामेन्टल क्वान्टिटी, जस्तो फन्डामेन्टल क्वान्टिटी हाम्रो 7 मात्रै छ है त। मैले तपाईँलाई 2-3 इक्जाम्पल दिएँ, एउटा लेन्थ भइहाल्यो होइन, मास भइहाल्यो, अनि तपाईँको टाइम छ होइन, त्यस्तै तपाईँको चाहिँ
अनि तपाईँको के छ त करेन्ट भइहाल्यो। करेन्ट पनि के हो त एउटा फन्डामेन्टल फिजिकल क्वान्टिटी हो। त्यस्तै तपाईँहरूको चाहिँ टेम्परेचर छ। अनि अर्को तपाईँहरूको चाहिँ के छ त भन्दा एमाउन्ट अफ सब्सटान्स है त, एमाउन्ट अफ केमिकल सब्सटान्स, केमिकल सब्सटान्स है त। अनि त्यस्तै अर्को तपाईँहरूको चाहिँ के छ त भन्दा लुमिनस पावर है त, लुमिनस इन्टेन्सिटी, लुमिनस लुमिनस इन्टेन्सिटी है, लुमिनस इन्टेन्सिटी पनि के हो त तपाईँहरूको फन्डामेन्टल क्वान्टिटी हो है त, फन्डामेन्टल क्वान्टिटी हो। यति चाहिँ तपाईँहरूको के छ सातवटा चाहिँ फन्डामेन्टल क्वान्टिटी रहेछ। अनि एउटा चाहिँ सब फन्डामेन्टल क्वान्टिटी पनि भन्ने छ है त, एउटा सब फन्डामेन्टल क्वान्टिटी। सब फन्डामेन्टल क्वान्टिटीमा तपाईँले चाहिँ के पर्छ त भन्दा, यसको म तपाईँलाई चाहिँ सर बताइदिएँ, यसमा चाहिँ हाम्रो प्लेन एङ्गल र सोलिड एङ्गल पर्छ है त, प्लेन एङ्गल होइन अनि एउटा के त सोलिड एङ्गल है त। प्लेन एङ्गल भनेको कस्तो त भन्दा टु डाइमेन्सनल है त, प्लेनमा भएको जस्तो। यो छ नि तपाईँहरूको के हो त यो प्लेन एङ्गल भयो होइन। अनि तपाईँहरूको चाहिँ यो सोलिड एङ्गल भनेको कस्तो त भन्दा, तपाईँहरूको यस्तो स्पेयर छ होइन, यो स्पेयर गो, यो चाहिँ स्पेयर छ, तपाईँले चाहिँ फुटबलको इमेजिन गर्न सक्नुहुन्छ। अनि त्यसको चाहिँ सर्टेन एउटा के छ त टपमा तपाईँले चाहिँ एउटा सर्कल ड्र गर्नुभयो, अनि त्यसको सेन्टरसँग यसरी जोड्नुहुन्छ नि। अनि यहाँ चाहिँ थ्री डाइमेन्सनल एउटा के हुन्छ त एङ्गल बन्छ है त, त्यो एङ्गललाई नै हामी के भन्छौँ त सोलिड एङ्गल भनेर भन्छौँ है त। अनि यो चाहिँ के हो त यिनी दुइटा तपाईँहरूको के हो त फन्डामेन्टल सब फन्डामेन्टल क्वान्टिटी हो। यिनीलाई सब फन्डामेन्टल किन भनेको त भन्दा यिनीहरू पनि के रहेछ त यो चाहिँ फन्डामेन्टल क्वान्टिटीबाट नै अप्टेन हुन्छ है त। अब म तपाईँलाई चाहिँ डिराइभ क्वान्टिटीको डेफिनेसन भन्न गइरहेको छु है त, डिराइभ क्वान्टिटी, डिराइभ क्वान्टिटी, डिराइभ क्वान्टिटी भनेको कस्तो त भन्दा, अब तपाईँलाई फन्डामेन्टल क्वान्टिटीलाई बेसिक क्वान्टिटी पनि भनिन्छ है त, यसलाई के भन्छ त बेसिक क्वान्टिटी पनि भनिन्छ। अनि यो फन्डामेन्टल डिराइभ क्वान्टिटीलाई के हुन्छ त भन्दा द क्वान्टिटी, द क्वान्टिटी, द क्वान्टिटी विच इज अप्टेन्ड, विच इज अप्टेन्ड फ्रम केबाट त भन्दा फन्डामेन्टल क्वान्टिटी है त, फन्डामेन्टल क्वान्टिटी है त। त्यसैलाई नै हामी के भन्छौँ त इज कल्ड डिराइभ क्वान्टिटी भनेर चाहिँ भन्छौँ है। डिराइभ क्वान्टिटी भनेको द क्वान्टिटी विच इज अप्टेन्ड फ्रम फन्डामेन्टल क्वान्टिटी। इक्जाम्पल दिइहालेँ मैले तपाईँहरूलाई त, इक्जाम्पल जस्तो तपाईँको एरिया, एरियालाई के गर्न सक्छौँ हामी, जस्तरी एल इन्टु बी हो नि त एरिया भनेको त होइन, एल इन्टु बी होइन, लेन्थ इन्टु के हो त ब्रेथ हो। अनि यिनीहरू दुइटै भनेको के हो त लेन्थ हो नि त होइन, लेन्थ पनि के हो त लेन्थ भयो, ब्रेथ भने पनि के हो त लेन्थ हो। सो यसलाई के त यो भने यिनी दुइटा त के हो त फन्डामेन्टल क्वान्टिटी हो नि हो। सो हामीले के भन्न सक्छौँ एरिया क्यान बी रिप्रेजेन्टेड अथवा एक्सप्रेस इन टर्म्स अफ फन्डामेन्टल क्वान्टिटी, द्याट्स वाइ इट इज कल्ड डिराइभ क्वान्टिटी है त। एरियालाई हामीले चाहिँ फन्डामेन्टल क्वान्टिटीको टर्ममा एक्सप्रेस गर्न सक्यौँ, त्यसैले नै यसलाई के भन्छ त हामीले डिराइभ क्वान्टिटी भनेर भन्छौँ। अनि यसको इक्जाम्पल अरू पनि छ त, जस्तो भोल्युम भइहाल्यो होइन, अनि तपाईँको फोर्स भइहाल्यो, फोर्सलाई तपाईँले थाहा पाउनुभएको होला, फोर्सलाई हामीले चाहिँ यसरी डिनोट गर्न सक्छौँ होइन, एफ इन्टु एमए हुन्छ होइन। एक्सिलेरेसन पनि के हो त भन्दा तपाईँको रेट अफ चेन्ज अफ भेलोसिटी होइन अपन टाइम। अनि त्यस्तै अब यो भेलोसिटीलाई पनि तपाईँले चाहिँ यसरी लेख्न सक्नुहुन्छ होइन, भेलोसिटी भनेको के हो त भन्दा डिस्टेन्स अपन टाइम भइहाल्यो होइन इन्टु वान बाई टी हेर्नु, तपाईँले यो डिस्टेन्स, यो मिटर भनेको यो लेन्थ भइहाल्यो होइन, ए यो मास भइहाल्यो, डिस्टेन्स भनेको लेन्थ भइहाल्यो, टी भनेको टाइम, यो सबै के छ त फन्डामेन्टल क्वान्टिटीमा के हेर्छ त डिपेन्ड गरेको छ। सो यसलाई के हुन्छ त हामीले डिराइभ क्वान्टिटी भनेर भन्छौँ है। तपाईँले यति कुरा नि बुझ्नुभयो होला होइन। अब मेजरमेन्ट भनेको के हो, अब नेक्स्ट टपिक छ हाम्रो मेजरमेन्ट है। मेजरमेन्ट भनेको के हो फिजिक्समा, मेजरमेन्ट केसलाई भन्छौँ त होइन। तपाईँले चाहिँ सब, तपाईँ जहिले पनि दोकानमा जानुहुन्छ होइन, मलाई साउजी 5 किलो के दिनुहोस् त, मलाई चाहिँ सोयाबिन दिनुहोस् अथवा 5 किलो दाल दिनुहोस्, चामल दिनुहोस् भनेर भन्नुहुन्छ। त्यो चाहिँ के हो त मेजर गरेर दिन्छ नि त्यसले होइन, तपाईँले चाहिँ हातले यस्तै समाते लैजाउ ल भन्नु त भन्दैन, त्यसले गर्छ त तपाईँलाई त्यो तराजुमा त्यसले तौलेर दिन्छ। सो अब हामीले चाहिँ यसलाई कसरी भन्न सक्छौँ भन्दा, तपाईँलाई के थाहा छ त भन्दा फिजिक्स भनेको के हो त एउटा क्वान्टिटेटिभ साइन्स हो है त। अनि क्वान्टिटेटिभ साइन्स भएको कारणले गर्दा फिजिक्स, अनि फिजिक्सले चाहिँ के गर्छ त नेचरमा भएको चाहिँ विभिन्न फेनोमेनललाई चाहिँ यसले के गर्छ त डिस्क्राइब गर्ने काम गर्छ। त्यो डिस्क्राइब गर्दाखेरि हामीलाई चाहिँ के चाहिन्छ त सर्टेन क्वान्टिटीहरू चाहिन्छ, तिनीहरूलाई चाहिँ हामीले मेजर गर्नुपर्ने हुन्छ क्या, यति टाइम भयो, यति मास छ यस्तो भनेर होइन। सो हामीले चाहिँ मेजरमेन्ट त्यति नै आवश्यक छ। सो यसलाई हामीले चाहिँ यसरी भन्न सक्छौँ, मेजरमेन्ट भनेको के हो द प्रोसेस, द प्रोसेस अफ कम्पेयरिङ, प्रोसेस अफ कम्पेयरिङ अफ एन अननोन है त, अफ एन अननोन क्वान्टिटी, अननोन क्वान्टिटी, कम्पेयरिङ अननोन क्वान्टिटी विथ अ नोन क्वान्टिटी,
नोन क्वांटिटी अथवा विथ अ नोन कन्स्टेन्ट युनिट है त कन्स्टेन्ट युनिट इज कल्ड मेजरमेंट है त यसलाई नै हामी के भन्छ त मेजरमेंट भन्छ भन्नको मतलब तपाईलाई के गर्छ त तपाई यदि दोकानमा गएर मलाई 5 किलो चामल दिनुस् भने भने नि त्यहाँ चाहिँ पहिला पहिला के हुन्छ त आजकल त डिजिटल छ हैन पहिला पहिला के यस्तो तराजु हुन्थ्यो है त तराजुमा चाहिँ दुईवटा यस्तो के हुन्छ त दुईवटा चाहिँ यस्तो टोकरी जस्तो हुन्थ्यो है त तराजु मैले बनाउन कोसिस गरेको छैन यहाँ चाहिँ एउटा काँटा हुन्थ्यो अनि तपाईको यसरी यहाँ समात्ने हुन्थ्यो है त अनि यहाँ के गर्थ्यो त यहाँ चाहिँ ढगाल्ने यहाँ चाहिँ के गर्थ्यो त एउटा एउटा बट्टामा के गर्ने त ढगाल्ने अनि अर्कोमा चाहिँ के गर्थ्यो त चामल हाल्ने काम गर्थ्यो है त यसरी हाल्दा यसलाई के हो त यो भनेको हाम्रो के हो त नोन क्वान्टिटी यसको चाहिँ तपाईँहरू चाहिँ पहिलेदेखि के छ त साइन्टिस्टहरूले बनाएर राखिदिएको ठ्याक्क यो 1 केजीको है भनेर चाहिँ ढक बनाएर दिएको हुन्थ्यो होइन त्यसरी हामीले चामललाई के गर्थ्यो काउन्ट गर्दै एकचोटि 1 किलो तौल्यौँ होइन राख्यौँ फेरि अर्कोचोटि राख्यौँ फेरि त्यस्तै 5 चोटि तौलेर गर्थ्यौँ त 5 किलो पुऱ्याउँथ्यौँ नि होइन हो अहिले चाहिँ के छ त भन्दा डिजिटल आइसकेपछि एकैचोटि हामीले 5 किलो तल्न सक्छौँ पहिला पहिला के थियो त 1 किलोको ढक थियो त्यसलाई चाहिँ 5 चोटि तौलेपछि बल्ल के हुन्थ्यो त 5 किलो आउँथ्यो है त त्यसरी के गर्थ्यो त पहिला पहिला मेजर हुन्थ्यो मेजरमेन्टको तपाईँहरूलाई एउटा इक्जाम्पल दिन्छु मैले है त जस्तो लेन्थ अफ स्टिक इज 5 मिटर होइन तपाईँलाई चाहिँ एउटा जस्तो मैले एउटा लाइन लेख्छु है त लेन्थ अफ स्टिक इज 5 मिटर है त एउटा 5 मिनटको लट्ठी छ भन्नुको अर्थ के हो त भन्दा इट मिन्स होइन यसले के गर्छ त भन्दा इट मिन्स म तपाईँलाई लेखेर नै सम्झाउँछु इट मिन्स द्याट लेन्थ द युनिट अफ लेन्थ इज मिटर होइन त्यसको युनिट के रहेछ त मिटर एन्ड दिस युनिट इज कन्टेन्ड दिस युनिट इज कन्टेन्ड 5 टाइम्स इन द लेन्थ अफ स्टिक है त जस्तो तपाईँलाई मैले के भन्न सक्ने फिजिकल क्वान्टिटी हुनुको लागि चाहिँ त्यो मेजरेबल हुनुपर्छ अब्जर्भेबल हुनुपर्छ होइन मेजरेबल इन द सेन्स कि फिजिकल क्वान्टिटीको तपाईँहरूलाई मैले अघि यहाँनिर देखाएको छु है त यहाँ तपाईँले हेर्न सक्नुहुन्छ फिजिकल क्वान्टिटीलाई जहिले पनि म्याग्निच्युड अनि त्यसको युनिटले डिनोट गर्छ होइन जस्तो लेन्थ भनेको के हो 5 मिटर भनेको म्याग्निच्युड अनि मिटर भनेको के हो त त्यसको युनिट भइहाल्यो होइन सो फिजिक्समा मैले तपाईँलाई भने मेजरमेन्टमा होइन लेन्थ अफ स्टिक इज 5 मिटर यसको मतलब 5 मिनटको लट्ठी छ भनेको होइन यसलाई 5 मिनटको लट्ठी त मेजर गरेको होइन पहिलासम्म के त स्ट्यान्डर्ड भनेको के हो त यसको युनिट भनेको मिटर हो 1 मिटरलाई के गर्ने त हामीले यसरी नाप्दै हामी के जस्तो मैले माने तपाईँको यो कटर के हो त मेरो 1 मिटरको छ भने होइन यसरी 1 गरेँ 1 मिटर भयो यस्तै 2 मिटर भयो 3 मिटर 4 मिटर 5 मिटर भन्दै नाप्दै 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 5 मिनट पुऱ्याएको है त सो तपाईँलाई यहाँ मैले लेखेको जस्तो इट मिन्स द्याट युनिट अफ लेन्थ इज मिटर होइन यसबाट हामी के थाहा पाउँछ त लेन्थको युनिट चाहिँ मिटर हुँदो रहेछ र यो 5 भनेको के हो त नम्बर अफ टाइम त्यो मिटर चाहिँ कतिचोटि छ त 5 चोटि चाहिँ त्यो लेन्थमा चाहिँ कन्टेन गरेको छ भन्ने कुरा हामीले यसले बुझाउँछ है त अनि निड अफ मेजरमेन्ट है त निड अफ मेजरमेन्ट होइन मेजरमेन्ट किन आवश्यक पऱ्यो त निड अफ मेजरमेन्ट अब म यता लेखेको थिएँ ठाउँ छैन यतातिर निड अफ मेजरमेन्ट है त यो चाहिँ तपाईँहरू चाहिँ हल्का के हो त थाहा पाउनु मात्रै पर्छ है त त्यस्तो खासै इक्जाममा सोध्दैन त्यही पनि इन्ट्रेस्टिङ भएको कारणले गर्दा मैले तपाईँलाई बताइदिनु चाहेको है त निड अफ मेजरमेन्ट है त मेजरमेन्ट किन आवश्यक छ त होइन तराजुले नै किन तौल्नु पऱ्यो यसरी हातले दिए त भइहाल्थ्यो त होइन तपाईँलाई चाहिँ त्यो 1 मिटरको उसले युनिटले चाहिँ किन नाप्नु परेको त होइन त्यतिकै त्यो पनि भइहाल्थ्यो नि भनेर चाहिँ भन्नु सोच्नु भएको होला होइन तपाईँको दिमागमा त्यस्तो आउनुसक्छ होला मेजरमेन्टको निकै महत्त्व छ है त पहिला पहिला हाम्रो चाहिँ बाजे भन्दा नि बाजेको पालामा के थियो त भन्दा मेजरमेन्ट के हुन्थ्यो त सब्जेक्टिभ हुन्थ्यो है त त्यतिखेर अब्जेक्टिभ हुँदैन थियो है त सब्जेक्टिभ भनेको के हो त पहिला पहिला है त इन अर्लियरमा के थियो त मेजरमेन्ट के हुन्थ्यो त सब्जेक्टिभ हुन्थ्यो है त सब्जेक्टिभ भनेको के हो त पर्सन टु पर्सन चाहिँ त्यो डिपेन्ड गर्थ्यो के जस्तो अब तपाईँ पहिलाको समयमा धेरै आजभन्दा 100 वर्ष अगाडि 150 वर्ष अगाडि नेपालमा पनि कुरा गर्नुहुन्छ भने तपाईँ चाहिँ यदि कपडा किन्न जानुहुन्थ्यो भने मान्छेको के हुन्थ्यो त हात अनुसार के हुन्थ्यो त मान्छेले चाहिँ पैसा लाग्छ जस्तो 10 हातको के हुन्थ्यो त 10 हातको 1 रुपियाँ है भनेर ल 1 रुपियाँ मान्दै मैले 10 हातको 1 रुपियाँ होइन अब के हुन्छ दुईवटा मान्छे छ ल मानौँ दुईवटा मान्छे छ एउटा मान्छेको हात के छ त छोटो छ एउटा मान्छेको हात लामो छ यो लामो हुने मान्छेले त फाइदा पाउने भयो तर यो छोटो हात भएको मान्छेलाई त घाटा हुने भयो नि त होइन यसलाई चाहिँ कम कपडा पाउने भयो यसले चाहिँ के हुन्छ लामो कपडा भएको कारणले गर्दा धेरै कपडा पाउने भयो तर मूल्य चाहिँ दुबईले के थियो एउटै तिर्थे यसरी यहाँ के थियो त समस्या थियो है त अनि ग्राहकलाई पनि समस्या अनि बेच्ने व्यापारीलाई पनि समस्या थियो यो चाहिँ के हो त व्यापारको हिसाबले मैले तपाईँलाई भने है त सो पछि गएर चाहिँ के गर्ने मान्छेले चाहिँ होइन यसरी त घाटा हुनलाई भनेर चाहिँ अब्जेक्टिभ अप्रोच लाग्न लाग्यो त अब्जेक्टिभ भनेको यो त
पछि पछि के हो त सब्जेक्टिभबाट चाहिँ अब्जेक्टिभ हुन लाग्यो। अब्जेक्टिभ भनेको चाहिँ कुनै अब्जेक्टले चाहिँ नाप्ने, जस्तो अब तपाईँले चाहिँ आजकल कपडा पसलमा देख्नुहुन्छ होइन, स्त्री एउटा के हुन्छ त स्केलै हुन्छ है त, 1 मिटर के हुन्छ त स्केल हुन्छ, त्यसले चाहिँ नापेर पसलले दिन्छ सबैलाई के हुन्छ त एउटै 1 मिटरको। अब ल मानौँ 100 रुपियाँ भनेपछि सबैले के हुन्छ 100 रुपियाँ तिर्छन्, अनि सबैले बराबर पैसा पनि तिर्छ र बराबर के हुन्छ त त्यो कपडा पनि लैजान्छ होइन। यसरी के भयो त अब्जेक्टिभ हुँदै हुँदै आएको है त। अनि आवश्यक किन भयो त भन्दा मान्छेलाई चाहिँ समस्या नपरोस् होइन, पहिलाको समयमा के हुन्छ त यसरी समस्या पर्छ। जस्तो अब मङ्पली किन जानुभयो तपाईँले, एक मुठीको 20 रुपियाँ भन्यो भने सानो मुठी भएको मान्छेले थोरै पाउने भयो तर पैसा त बराबर तिरेको छ, अरू ठुलो मुठी हुनेले धेरै लैजाने भएन। अनि यसरी के हुन्छ त मर्का पर्थ्यो नि त, हो त्यस्तो हटाउनुको लागि होइन, त्यो विभिन्न समस्याहरू थियो। त्यो समस्याको समाधान गर्दा गर्दै गर्दा गर्दै पछि के हो त गिलासले नाप्न थाले होइन, एउटा गिलास चाहिँ 1 गिलासको 5 रुपियाँ 20 रुपियाँ भनेपछि सबैले चाहिँ एउटै पैसा तिर्ने अनि एउटै गिलासमा चाहिँ लग्न लागे। अनि यसरी चाहिँ हुँदै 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 आयो। यसरी चाहिँ के उनलाई त सब्जेक्टिभबाट चाहिँ मान्छेले चाहिँ अब्जेक्टिभ अप्रोचतिर लाग्दै लाग्दै गए। अब्जेक्टिभ अप्रोच चाहिँ किन पनि महत्त्वपूर्ण छ त भन्दा, जस्तो तपाईँको पहिला पालामा के हुन्छ त यदि यो मेजरमेन्ट नभएको भए त मिटर केजी नभइदिएको भए त, जस्तो यहाँ चाहिँ अमेरिकामा भएको एउटा साइन्टिस्ट छ होइन, एउटा अमेरिकन साइन्टिस्ट छ अनि एउटा यतातिर हाम्रो नेपालीको साइन्टिस्ट, नेपालको मैले कुरा गरेँ त, अब यो चाहिँ एउटा रिसर्च गर्यो होइन, साइन्समा रिसर्च गर्यो होइन, अनि यसले पनि के गर्दा रिसर्च गर्यो, दुइटाको त मिलाउनु पऱ्यो नि होइन, मिल्यो किन भनेर एउटै कुरामा रिसर्च गरेँ ल मानौँ, यसले पहिलासम्म रिसर्च गरेको अनि त्यो ल मानौँ पहिला नेपालबाट चाहिँ एउटा साइन्सले रिसर्च गर्यो होइन, त्यसलाई सही छ कि भनेर यता पुऱ्याउनु लागि त के पो त मेजरमेन्ट त स्ट्यान्डर्ड हुनुपर्ने, यहाँ पनि भ्यालिड हुने, यहाँ पनि भ्यालिड हुने। अब अहिले के छ त हाम्रो केजी भनेको नेपालमा पनि 1 केजी जति हुन्छ, त्यहाँ पनि के छ त 1 केजी त्यति नै हुन्छ होइन, हो यस कारणले गर्दा के छ त मेजरमेन्टको चाहिँ आवश्यक परेको है त। मेजरमेन्ट युजफुल टु सी द फिजिक्स होइन, हाउ फिजिसिस्ट कम्युनिकेट दियर अब्जर्भेसन टु इज अदर होइन, मेजरमेन्टको आवश्यक किन भयो त भन्दा फिजिसिस्ट होइन, जस्तो नेपाल भएको फिजिसिस्ट र अमेरिकामा भएको फिजिसिस्टले रिसर्च गर्यो अथवा त्यसले चाहिँ कुनै एक्सपेरिमेन्ट गर्यो होइन, त्यसलाई चाहिँ कम्युनिकेट गर्नको लागि त्यो अब्जर्भेसनलाई चाहिँ हेर्नको लागि त मेजरमेन्ट चाहिन्छ नि होइन कमन, हो त्यस कारणले गर्दा चाहिँ मेजरमेन्टको कन्सेप्ट चाहिँ आएको है त। अनि अब फिजिकल क्वान्टिटीलाई मेजर गर्नको लागि हामीले के गर्छौँ त इन्स्ट्रुमेन्टको युज गर्न सक्छौँ होइन, फिजिकल क्वान्टिटी आर मेजर बाई इन्स्ट्रुमेन्ट होइन, फर्मुला कुनै स्पेसिफिक फर्मुला युज गरेर पनि हामीले निकाल्न सक्छौँ। जस्तो हामीले चाहिँ अब जस्तो मैले तपाईँलाई भनिसकेँ होइन, मासलाई मेजर गर्नुको लागि हामीसँग के छ त ब्यालेन्स हुन्छ होइन, एउटा चाहिँ के हुन्छ त फिजिकल ब्यालेन्स अथवा तराजु हुन्छ, डिजिटल तराजु पनि छैन आजकल त, हो त्यसले नाप्छ होइन। अनि तपाईँले एउटा कुरा के बुझ्नु पऱ्यो भन्दा यहाँ भएको इन्स्ट्रुमेन्ट जति पनि छ त्यो सबैले चाहिँ एक्युरेट मेजरमेन्ट चाहिँ कहिले पनि दिन सक्दैन है त, जहिले पनि के हुन्छ त्यहाँ चाहिँ इररको चाहिँ के हुन्छ त पोसिबिलिटी इरर चाहिँ हुन्छ है त, इरर जहिले पनि के हुन्छ त हुन्छ। सो यो च्याप्टरमा पनि हामीले के पढ्छौँ त इररको बारेमा पनि पछि लास्टमा गएर डिस्कस गर्छौँ है त, भर्नियर क्यालिपर होइन, स्क्रु गज, यिनीहरू चाहिँ सानो चाहिँ जस्तो गुच्चाको चाहिँ डायमिटर नाप्नु पऱ्यो भने स्क्रु गजले हामी नाप्छौँ, त्यसमा पनि केही सर्टेन इररहरू आउँछ है त। सो त्यो इररहरू पनि हामीले यसमा पढ्छौँ कसरी मेजर गरिन्छ होइन, कति पर्सेन्ट इरर छ त्यो प्लस माइनसमा लेखेको हुन्छ नि, तपाईँहरूले चाहिँ हेर्नुभएको होला। अनि तपाईँले कुनै प्रोडक्ट किन्नुभयो अनि यहाँ यसरी 100 ग्राम लेखेको हुन्छ, प्लस माइनस 0.05 लेखेको मतलब के हुन्छ त भन्दा यो 0.05 बढी पनि हुनसक्छ कम पनि हुनसक्छ, त्यो चाहिँ के हो त्यसको इरर हो भन्ने कुरा हामीले बुझ्नु पऱ्यो है त। सो आजको भिडियो मैले यतिकै राखेँ होइन, यो भिडियो चाहिँ अलिक लामो भइहाल्यो। सो अब अर्को भिडियोमा म तपाईँलाई चाहिँ युनिटको बारेमा डिटेलमा बताउने छु है त, तपाईँले चाहिँ युनिट अहिलेसम्म पढ्दै राख्नुभएको होला होइन, फन्डामेन्टल युनिट, डिराइभ युनिट भनेर त्यो सबै त पढाउने नै छु होइन, त्योभन्दा पनि इन्ट्रेस्टिङ कुराहरू पनि तपाईँलाई म बताउने छु है त। सो आजको भिडियोमा यति नै, थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो एन्ड आई विस यु अल द बेस्ट फर युर फ्युचर एक्जामिनेसन।